यहाँहरु सबैजनालाई स्वागत छ। हामी आज कक्षाकोमा पढ्नको लागि उपस्थित भइसकेका छौँ। हामी स्याम्पलिङ थ्योरीकै टपिक अन्तर्गत छौँ। स्याम्पलिङ थ्योरीका विभिन्न मेथडहरू, टेक्निकहरूको बारेमा छलफल गर्दै हामीले स्ट्याटिस्टिकल इरर भनेको के हो, कसरी रेज हुन्छ, अनि त्यो इररहरू प्रोड्युस हुनको कारणहरू के हुन्, इररहरू कति प्रकारका हुन्छन् भनेर स्याम्पलिङ र नन स्याम्पलिङ र त्यो स्याम्पलिङ इरर आउनको कारणहरू के हुन् र नन स्याम्पलिङ इररहरू आउनका कारणहरू के हुन् भन्ने सन्दर्भमा हामीले हिजो चर्चा गऱ्यौँ। आज हामी स्याम्पलिङ थ्योरी अन्तर्गतकै स्याम्पलिङ डिस्ट्रिब्युसन भन्ने टपिकलाई अगाडि बढाउन गइरहेका छौँ। स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको के हो, स्ट्यान्डर्ड इरर भनेको के हो, अनि सेन्ट्रल लिमिट थ्योरमको कन्सेप्ट के हो कुन्नी, अनि त्यसैले हामी स्याम्पलिङ डिस्ट्रिब्युसन भन्ने टपिकलाई समातेर आज अगाडि बढ्छौँ। अहिलेसम्म हामीले स्याम्पलबाट ड्र गरेका भ्यालुहरूलाई स्याम्पल स्ट्याटिस्टिक भन्छौँ भन्ने कुराहरूको बारेमा सामान्य चर्चा परिचर्चाहरू गर्दै गयौँ। सामान्य अवधारणाहरू यहाँहरूले प्राप्त गर्नुभयो भन्ने आशा छ। तसर्थ अब कुनै पनि स्याम्पल स्ट्याटिस्टिक्सको प्रोबेबिलिटी डिस्ट्रिब्युसनको कन्सेप्ट कसरी अगाडि बढाउने, स्याम्पल स्ट्याटिस्टिकलाई प्रोबेबिलिटी कसरी प्रोभाइड गर्ने भन्ने सन्दर्भमा रहेर हामी स्याम्पलिङ डिस्ट्रिब्युसनको कुरा गर्छौँ। र यहाँ स्याम्पलिङ डिस्ट्रिब्युसनको डेफिनेसनको रूपमा यहाँहरूले एउटा ब्लकमा देखिरहनु भएको छ। प्रोबेबिलिटी डिस्ट्रिब्युसन। प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको के हो भन्ने कुरामा धेरै अवधारणा त यहाँहरूले सेकेन्ड च्याप्टरमा पनि थाहा पाउनुभयो। बाइनोमियल डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसनमा विभिन्न र्यान्डम भेरिएबलमा प्रोभाइड हुने प्रोबेबिलिटीको डिस्ट्रिब्युसनको नेचर के हुन्छ भन्ने सन्दर्भमा यहाँहरूले पहिला पनि अब अलिअलि अवधारणा लिइसक्नु भएको छ भन्ने मलाई लागेको छ। तसर्थ यहाँ चाहिँ अब स्याम्पलको स्ट्याटिस्टिकल भ्यालु हुन्छ, स्ट्याटिस्टिकहरू हुन्छ भन्ने कुरा गऱ्यौँ र स्याम्पलको स्ट्याटिस्टिकको प्रोबेबिलिटी प्रोभाइड गर्ने काम चाहिँ हाम्रो स्याम्पलिङ डिस्ट्रिब्युसनमा हुन्छ। यो कसरी हुन्छ, के तरिकाले हुन्छ, कस्तो पपुलेसनमा हुन्छ भन्ने कुरा हाम्रो क्रमशः आउँदै जान्छ, यहाँहरू नहातिनु होला। र अहिलेसम्ममा चाहिँ हामी स्याम्पल स्ट्याटिस्टिकका भ्यालुहरूलाई पनि प्रोबेबिलिटी प्रोभाइड गर्छौँ भन्ने सन्दर्भमा रहेर प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ द स्याम्पल स्ट्याटिस्टिक इज कल्ड स्याम्पलिङ डिस्ट्रिब्युसन अफ द स्ट्याटिस्टिक हो भनेर यहाँहरूले यो स्लाइडबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसमा चाहिँ विशेष गरी हाम्रो टोटल पपुलेसनको साइज चाहिँ क्यापिटल एन हुन्छ, अनि त्यो क्यापिटल एन साइजको पपुलेसनबाट स्मल एन साइजको स्याम्पल चाहिँ ड्र गर्छौँ हामीले भन्ने कुराकै आधारमा रहेर स्याम्पलिङ डिस्ट्रिब्युसन चाहिँ के कुरामा डिपेन्ड गर्छ त भन्ने कुरा चाहिँ यहाँहरूलाई यो तल्लो ब्लकमा देखाइएको छ। स्याम्पलिङ डिस्ट्रिब्युसन केमा निर्भर गर्छ त, वाट आर द कन्डिसन्स एज्युम्ड बिफोर स्टार्टिङ स्याम्पलिङ डिस्ट्रिब्युसन। हामीले एज्युम गर्ने कन्डिसन के हुन् भन्दा पपुलेसनको साइज क्यापिटल एनले प्रभाव पार्छ। त्यो एन क्यापिटल एन साइजको पपुलेसनबाट हामीले स्टडीको लागि, रिसर्चको लागि स्मल एन साइजको स्याम्पल लिन्छौँ। स्याम्पल लिने पनि दुईवटा तरिका छ। फेरि मेथड्स अफ चुजिङ स्याम्पल भनेको छ, त्यहाँ स्याम्पलिङ विथ रिप्लेसमेन्ट SWR भन्छौँ हामी, स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट भन्छौँ हामी SWOR। यसरी हामीले स्याम्पल लिने तरिका पनि दुईवटा तरिकाहरू छन्। यसमा चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन अन्तर्गत रहेर कुरा गर्नु पर्दा अब यहाँ हाम्रो मेन काम भने चाहिँ के हो भने कुनै पनि स्याम्पलको स्ट्याटिस्टिकलाई प्रोबेबिलिटी प्रोभाइड गर्ने काम चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन हो भन्ने कुरा भयो। र यो चाहिँ तीनवटा कुराहरूमा डिपेन्ड गर्दो रहेछ। एउटा पपुलेसनको साइज, अर्को स्याम्पलको साइज, र अर्को स्याम्पल चुज गर्नेको कन्डिसन, त्यो भनेको स्याम्पलिङ विथ रिप्लेसमेन्ट र स्याम्पलिङ विदाउट रिप्लेसमेन्टमा डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ यहाँहरूले यो स्लाइडबाट बुझ्नुपर्ने हुन्छ। अब स्याम्पलिङ विथ रिप्लेसमेन्ट र स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट भनेको चाहिँ के हो त? यो धेरै गाह्रो कन्सेप्ट छैन, यहाँहरूलाई धेरै साथीहरूलाई थाहा पनि छ। स्याम्पलिङ विथ रिप्लेसमेन्ट भनेको चाहिँ कुनै पनि पपुलेसनबाट स्याम्पल ड्र गर्दा फर्स्ट आइटम चुज गरिसकेपछि त्यो आइटमलाई पपुलेसनमा ब्याक गर्ने कि वा रिटर्न गर्ने कि नगर्ने भन्ने सवालका प्रश्न उठ्छन्। हामीले एन साइजको पपुलेसन, क्यापिटल एन साइजको पपुलेसनबाट स्याम्पल ड्र गर्दा इफ वी चुज द फर्स्ट आइटम देन वी हेभ अ क्वेसन, इट इज रिटर्न ब्याक अर नट।
त्यसलाई त्यहाँ राख्ने कि नराख्ने? अब दुईटा प्रश्नमा यदि राख्यौँ भने स्याम्पलिङ विथ रिप्लेसमेन्ट, यदि राखेनौँ भने स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट। राख्दा के फरक पर्छ, नराख्दा के फरक पर्छ? अर्को प्रश्न छ फेरि। अब 52 पत्ती तास, फिटेको तास हाम्रो हातमा छ, हामीले एउटा तास तान्यौँ त्यहाँबाट, त्यसको प्रोबेबिलिटी 1/52 हुन्छ। एउटा जुनसुकै होस्, हामीले त्यो चुज गरेका छैनौँ। त्यो प्लेइङ कार्डको आइटम फिक्स गर्ने हो भने त्यसका प्रोबेबिलिटी के हुन्छन् भन्ने कुरा अरू होला। तर 52 प्लेइङ कार्ड्सबाट इफ यु ड्र अ कार्ड फ्रम द विल सफल टु प्याक अफ 52 प्लेइङ कार्ड्स एट दैट कन्डिसन, what will be the probability of single card? That means 1/52. अब त्यो एकचोटि तानियो नि, अब तानेपछि फेरि त्यहाँ राख्ने कि नराख्ने? राखियो भने फेरि दोस्रो कार्ड तान्ने बेलामा दोस्रो कार्डको नि प्रोबेबिलिटी चाहिँ सेम हुन्छ, रिमेन सेम, 1/52 नै हुन्छ। हामीले त्यही राख्यौँ। अनि तल्लो कन्डिसनमा विदाउटमा चाहिँ के हुन्छ भने त्यो राखेपछि त्यसलाई बाहिर राखिदिन्छौँ। अब सेकेन्ड कार्ड तान्नु पर्दा 51 मध्येबाट एउटा छान्छौँ अब हामी। भनेपछि सेकेन्ड कार्डको लागि प्रोबेबिलिटी 1/52 नभएर 1/51 हुन्छ। त्यसको अर्थ के हुँदो रहेछ भने स्याम्पलिङ विथ रिप्लेसमेन्ट र स्याम्पलिङ विदाउट रिप्लेसमेन्टमा स्याम्पल पोइन्टहरूको प्रोबेबिलिटीमा इफेक्ट गर्दो रहेछ, असर पर्दो रहेछ। स्याम्पलिङ विथ रिप्लेसमेन्ट र स्याम्पलिङ विदाउट रिप्लेसमेन्टमा यति चाहिँ फरक पर्दो रहेछ। तपाईँको झोलामा विभिन्न प्रकारका बलहरू होलान्, विभिन्न प्रकारका बलहरूमध्ये कुनै एउटा कलरको बलहरू छान्नु पर्यो भने तपाईँले पहिलोचोटि छान्दाखेरि कुनै कलरको एउटा बल आयो, अब त्यसलाई त्यसैमा राखिदिनु हो भने दोस्रोचोटिको लागि पनि त्यही नै सिमेन हुन्छ, सेमै रहन्छ हाम्रो प्रोबेबिलिटी चाहिँ। भने त्यसलाई त्यहाँ नराखिकन बाँकी रहेकोबाट निकाल्न थाल्नुभयो भने त्यसको पछिल्ला आइटमहरूको प्रोबेबिलिटी क्रमशः घट्दै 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 जान्छ र स्याम्पलिङ विथ रिप्लेसमेन्टमा चाहिँ प्रोबेबिलिटी अलवेज रिमेन सेम, कन्स्ट्यान्ट हुन्छ। छोटकरीमा मैले यहाँहरूलाई स्याम्पलिङ विथ रिप्लेसमेन्ट र स्याम्पलिङ विदाउट रिप्लेसमेन्टको सामान्य कन्सेप्ट यहाँ जानकारी गराउने प्रयास मात्रै गरेको हुँ र यो ल्याङ्ग्वेजहरूमा तपाईँहरूले पढ्नुभयो भने पढ्नु नै हुन्छ, पढ्नु त पर्छ नि, त्यही कुराहरू पाउनुहुन्छ। त्यही भन्छ नि, a sampling method is said to be sampling with replacement when first unit is selected at random from the population, is returned, replaced back to the population, then the second item is selected at random भन्छ। त्यसपछि अब के भयो त भन्दा every element can be selected more than one time भनेपछि दोस्रोचोटि पनि त्यही राखेपछि के हुन्छ, स्याम्पलिङ विथ रिप्लेसमेन्टमा चाहिँ पहिलोचोटि जुन आइटम ताने दोस्रोचोटि त्यही पनि त्यही आइदिन सक्छ फेरि, किनकि त्यो त त्यही छ नि त फेरि। तर तल्लो कन्डिसनमा त्यो चाहिँ हुँदैन, यो चाहिँ नट रिप्लेस ब्याक, तल्लो कन्डिसनमा त्यो हुन्छ। यहाँहरूलाई यो जानकारी गराएँ। अब यहाँहरूलाई यो स्याम्पलिङ विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्टमा खासै प्रब्लम छ कि छैन होला, त्यो छ भने हजुरहरूले यसो क्वेसन राख्नुहोस् प्लिज, के जिज्ञासा छ भने, अर्थात् कुरो बुझ्नुभयो कि बुझ्नु भएन त्यसको उत्तर जान्न चाहेँ मैले। गुटुङ टुङ टुङ साथीहरू बोल्नु न, के भएर म जति बोल्नु त्यति आनन्द मान्ने मान्छे पनि। Are you clear or not? Please, if you have any problem, you can share here. बुझा छ सर। ल ठीक छ, हजुरहरूले बुझ्नुभयो भन्ने माने। मैले नि सुन्नुहोस् है, स्याम्पलिङ थ्योरीको यहाँ नि प्रयोग भइरहेछ नि। यहाँ तपाईँहरू 7 जना हुनुहुन्छ, पपुलेसन हो। मैले क्वेसन राखेँ, बुझेर नबुझेर रिसर्च गर्न खोजेँ। यहाँ 2 जना साथीहरूले बोल्नुभयो वा 1 जनाले मात्रै बोल्नुभयो भने नि, जो बोल्नुभयो नि उहाँलाई मैले स्याम्पलको रूपमा लिन्छु। अनि मैले के बुझ्छु, जेनरलाइजेसन गर्छु। उहाँले बुझ्नुभयो भनेर आवाज आइसकेपछि त्यो रिप्रेजेन्टेटिभ आवाज हो, त्यसको अर्थ हो 7 जनाले बुझ्नुभयो भनेर। अब म फ्याट अर्को स्लाइडमा जान्छु, हेर्नुहोस् त। ल हेर्नु अघि रहेछ, जेनरलाइजेसन भयो। स्याम्पलिङ थ्योरी त यहाँ पनि प्रयोग हुँदो रहेछ, कहाँ हिसाब किताबमा जोड घटाउमा मात्रै प्रयोग हुने हो र। ल अब हामी एनदर न्यू कन्सेप्ट, अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ, स्ट्यान्डर्ड इरर अफ स्ट्याटिस्टिक। स्ट्यान्डर्ड इरर भनेको त असाध्यै इम्पोर्टेन्ट हो फेरि। अब यो स्ट्यान्डर्ड इररले हामीलाई लगभग हाइपोथेसिस सकिन्जेलसम्म छोड्नेवाला छैन। स्ट्यान्डर्ड इरर
हामीले हिजो स्ट्याटिस्टिकल इरर भन्यौँ, हिजोको र टाइपको इरर थियो, अनभेरिफाइड इरर। र दुईटा प्यारामिटर र स्ट्याटिस्टिकको डिफरेन्स जे आउँछ त्यसैलाई स्ट्याटिस्टिकल इरर भने हो हामीले। त्यसलाई हामीले स्मल ई ले रिप्रेजेन्ट गरेका थियौँ हिजो। तर आज हामी इररको नि स्ट्यान्डर्ड फर्म हेर्दैछौँ। स्ट्यान्डर्ड इरर अफ द स्ट्याटिस्टिक, इट इज आवर न्यू टपिक एन्ड वी आर गोइङ टु स्टडी अबाउट इट, स्ट्यान्डर्ड इरर अफ स्ट्याटिस्टिक। हेर्नुहोस् त, अब तपाईँले के गर्नुहुन्छ भने नि, इरर हुन्छ भन्ने कुरामा हामीलाई दुई मत छैन। पपुलेसनको रिसर्च गर्दा स्याम्पल लिएर गर्दाखेरि पपुलेसनको प्यारामिटर र स्याम्पलको स्ट्याटिस्टिकको बिचमा डिफरेन्स देखा पर्ने बित्तिकै त्यहाँ इरर आयो भन्ने कुरामा हामीलाई कन्फ्युजन छैन, कन्फ्युजन हुन पनि भएन। अब हामीले त्यो इररको पनि स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्छौँ। स्ट्यान्डर्ड डेभिएसन, स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्ट्याटिस्टिकको स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्छौँ। तसर्थ भनिएको पनि छ, स्ट्यान्डर्ड डेभिएसन अफ द स्याम्पलिङ डिस्ट्रिब्युसन अफ अ स्ट्याटिस्टिक इज कल्ड द स्ट्यान्डर्ड इरर अफ द स्ट्याटिस्टिक। हिजोको हाम्रो त्यो दुईटाको डिफरेन्सलाई हामीले र टाइपको इरर भनेका थियौँ, स्ट्याटिस्टिकल इरर। अब स्ट्याटिस्टिकल इररको पनि हामी इफ यु क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन अफ दिस स्ट्याटिस्टिकल इरर, स्ट्यान्डर्ड डेभिएसन अफ द स्ट्याटिस्टिकल इरर ड्युरिङ स्याम्पलिङ डिस्ट्रिब्युसन, त्यो बेलामा हामी भन्छौँ स्ट्यान्डर्ड इरर। धेरै गतिलो, धेरै भारिलो पाराले हामीले बुझ्नु आवश्यक छैन। स्ट्याटिस्टिकल इररको पनि स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गऱ्यौँ भने त्यसलाई हामी भन्छौँ स्ट्यान्डर्ड इरर अफ द स्याम्पल स्ट्याटिस्टिक, कल्ड स्ट्यान्डर्ड इरर अफ द स्ट्याटिस्टिक। त्यो भयो। अब यदि हामीले यो थीटा भन्ने चाहिँ स्याम्पल स्ट्याटिस्टिक हो भने, त्यो थीटा भन्ने चाहिँ स्याम्पल भ्यालु हो भने त्यसको स्ट्यान्डर्ड इररलाई हामी एसई थीटा भन्छौँ। हामी स्ट्यान्डर्ड इरर अफ थीटा, द्याट मिन स्ट्यान्डर्ड इरर अफ द स्याम्पल स्ट्याटिस्टिक थीटा हो। त्यो भयो भने त्यो भनेको चाहिँ भेरिएन्स अफ द थीटा। त्यो भने स्ट्यान्डर्ड डेभिएसन भने त भेरिएन्स को स्क्वायर रुट त हो नि। त्यो भने के रहेछ, स्याम्पल स्ट्याटिस्टिकको भेरिएन्सको स्क्वायर रुट नै के हो रहेछ, स्ट्यान्डर्ड इरर हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ बुझ्नुपर्ने हो। तसर्थ यहाँहरूलाई एकदम जानकारी पछाडि फर्मुला युज हुँदै जान्छ। यो फर्मुला चाहिँ स्ट्यान्डर्ड इरर भनेको स्क्वायर रुट भेरिएन्स अफ थीटा हो। अनि विभिन्न कन्टेक्स्टमा मिन, प्रपर्सन, कोरिलेसन, यिनीहरूको सन्दर्भमा स्ट्यान्डर्ड इरर कुन कुन भ्यालुले दिन्छ भन्ने कुरा हामी पछाडि पढ्दै जानेछौँ। अहिलेलाई एज अ थ्योरिटिकल पोइन्ट अफ भ्यू चाहिँ के बुझ्नुपर्ने हुन्छ भने, इफ यु वान्ट टु क्याल्कुलेट द स्ट्यान्डर्ड इरर अफ द स्याम्पल स्ट्याटिस्टिक थीटा, देन वी अलवेज टेक अ स्क्वायर रुट अफ द भेरिएन्स अफ थीटा। भेरिएन्स अफ थीटालाई चाहिँ हामीले लिन्छौँ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। अब केही बुझ्न परेन, माथिको ल्याङ्ग्वेज एक्जाममा डेफिनेसन सोध्ने सम्भावना अलिक प्रबल हुन्छ। यसको चाहिँ यो डेफिनेसन यसो याद गर्नु होला। स्ट्यान्डर्ड इरर अफ द स्याम्पलिङ डिस्ट्रिब्युसन अफ द स्ट्याटिस्टिक इज कल्ड स्ट्यान्डर्ड इरर अफ द स्ट्याटिस्टिक भनिदिने। इट इज डिनोटेड बाई एसई थीटा, देन इट इज गिभन बाई अर इट इज डिफाइन्ड एज एसई थीटा इज कल्ड टु भेरिएन्स अफ थीटा, स्क्वायर रुट भेरिएन्स अफ थीटा भनेर लेख्नुभयो भने यो डेफिनेसन फर्मुला हुन्छ। अब स्ट्यान्डर्ड इरर त के हुन्छ, हामी त जहिले पनि स्याम्पललाई त एज बेस्ट एज पोसिबल बनाउन चाहन्छौँ नि, सबभन्दा राम्रो स्याम्पल चुज गर्न चाहन्छौँ नि। सबैभन्दा राम्रो स्याम्पल चुज गर्नुको प्रयास हाम्रो किन रहन्छ त भन्दा, वी वान्ट टु रिड्युस द स्ट्यान्डर्ड इरर अफ स्ट्याटिस्टिक। वी वान्ट टु रिड्युस स्ट्याटिस्टिकल इरर। हाम्रो त इरर घटाउने हो नि त हाम्रो उद्देश्य त। इरर घटाउने भने चाहिँ के त भन्दा स्याम्पलको भ्यालु स्ट्याटिस्टिकलाई चाहिँ पपुलेसन प्यारामिटरको भेरी क्लोजमा लैजानु हो, पपुलेसनको प्यारामिटरसँग रिलेट गराउनु हो, नजिक पुर्याउनु हो, सकेसम्म एउटै बनाउनु हो, नसके पनि नजिक लैजानु हो। एउटै बनाउने काम थ्योरिटिकल्ली अलि प्र्याक्टिकल्ली चाहिँ अलिक गाह्रै हुन्छ। तसर्थ वी अलवेज वान्ट टु मिनिमाइज द इरर एट द्याट कन्डिसन वी हेभ गट एसई थीटा इज एज लेस एज पोसिबल। सकेसम्म यसलाई चाहिँ हामी जिरो बनाउने प्रयास गर्छौँ। अब जिरो बनाउने प्रयास चाहिँ के गरी गर्ने त? अब यो स्ट्यान्डर्ड इररलाई घटाउने हाम्रो त उद्देश्य जहिले पनि हुन्छ नि। अनि यहाँ तल्लो ब्लकमा पोइन्ट्स टु बी नोटेड इन स्ट्यान्डर्ड इरर भनेको छ, त्यहाँ धेरै अरूको कुरा गरेको छैन। यदि हामीले स्ट्यान्डर्ड इररलाई घटाउन चाह्यौँ भने, स्ट्यान्डर्ड इररलाई मिनिमाइज गर्न चाह्यौँ भने, स्ट्यान्डर्ड इररलाई सकेसम्म जिरो बनाउन चाह्यौँ भने, द्याट मिन्स स्याम्पलको भ्यालुलाई पपुलेसनकै भ्यालुसँग रिप्रेजेन्ट गराउने गरी इक्वल बनाउन चाह्यौँ भने जहिले पनि स्याम्पल लिँदाखेरि असाध्यै राम्रो खालको स्याम्पल लिने प्रयास गर्नुपर्छ है। अनि
त्यसमा एक्युरेसी गेन गर्नको लागि चाहिँ स्ट्यान्डर्ड इरर जति राम्रो हुन्छ त्यो स्याम्पल त्यति नै राम्रो मानिन्छ। एउटा कुरा त्यो। अर्को कुरा स्ट्यान्डर्ड इरर घटाउने उपाय चाहिँ के त भन्दा इन्क्रिजिङ द स्याम्पल साइज डिक्रिजिङ द स्ट्यान्डर्ड इरर। स्याम्पल साइज बढाउँदै बढाउँदै जानु भनेकै स्ट्यान्डर्ड इरर चाहिँ घटाउँदै घटाउँदै जानु हो। किन स्याम्पल साइज बढाउँदै बढाउँदै जानु भनेको त स्याम्पल साइज र पपुलेसनको साइज उस्तै उस्तै बनाउँदै बनाउँदै जानु भने हो नि त। स्याम्पल बढाउँदै जाँदाखेरि के भनिन्छ पपुलेसन आफै बन्दै बन्दै गइरहेको हुन्छ। अनि पपुलेसनै बन्दै बन्दै गयो भने त स्याम्पलको भ्यालु पनि प्यारामिटरसँग इक्वल हुँदै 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 गइरहेको हुन्छ नि त। त्यो प्रोपोर्सनेटली त गइरहेको हुन्छ। तसर्थ स्याम्पल इररमा स्याम्पल साइज हामीले बढाउन चाह्यौँ भने स्ट्यान्डर्ड इरर चाहिँ घट्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। यो हो स्ट्यान्डर्ड इररसँग सम्बन्धित कुरा। यो चाहिँ फर्मुला हो स्ट्यान्डर्ड डेभिएसन। अनि स्ट्यान्डर्ड डेभिएसनमा अर्थात् इररलाई मिनिमाइज गर्नलाई के गर्नुपर्छ त भन्दा जहिले पनि स्ट्यान्डर्ड इरर चाहिँ कम गर्नको लागि स्याम्पल साइज चाहिँ बढाउनु पर्दो रहेछ। त्यसको अर्थ हो स्ट्यान्डर्ड इरर इज अलवेज इन्भर्सली प्रोपोर्सनल टु द साइज अफ स्याम्पल भनेको छ यो तल्लो लाइनमा। इन्भर्सली प्रोपोर्सनल भने इरर घटे स्याम्पल साइज ठुलो हुने हो, स्याम्पल साइज घटे इरर बढ्छ, स्याम्पल साइज बढे इरर घट्छ भनेपछि उनीहरूको त अपोजिट रिलेसनसिप छ नि। त्यसलाई हामी इन्भर्सली प्रोपोर्सनल रिलेसनसिप भन्छौँ। यहाँहरूलाई मैले यति कुरा जानकारी गराएँ। स्ट्यान्डर्ड इरर यसले दिन्छ, यसलाई घटाउने उपाय भनेको स्याम्पल साइजलाई बढाउने हो। क्लियर हुनुहुन्छ? ठिक छ सर। ल स्ट्यान्डर्ड इररको हामीलाई अब हजुरहरूसँग स्लाइड पक्कै छ। अब यो आवश्यक पर्दाखेरि हामीले यी कन्डिसनहरू यी फर्मुलाहरूलाई चाहिँ हामीले दोहोऱ्याउनु पर्ने हुन्छ। पछि हामी प्रयोग गर्दै गर्दै जानेछौँ। अब अहिलेलाई चाहिँ यहाँहरूले थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट यति सम्झिँदै जानुभयो भने गजब हुन्छ। र यहाँ केही फर्मुलाहरू छन् र यी फर्मुलाहरू असाध्यै महत्त्वपूर्ण फर्मुला हुन्। इस्टिमेसन र हाइपोथेसिस पढ्दा प्रायः सबैतिर हामी यही फर्मुला युज गर्छौँ। केही स्याम्पल स्ट्याटिस्टिक्सहरूको हामीले स्ट्यान्डर्ड इरर प्रेजेन्ट गरेका छौँ। यहाँ स्ट्यान्डर्ड इरर अफ सम स्ट्याटिस्टिक्स भनेर हेर्नुहोस् त। स्ट्यान्डर्ड इरर स्याम्पल मिन एक्स बारको स्ट्यान्डर्ड इरर जहिले पनि सिग्मा बाई रुट अन्डर एलले दिन्छ। यो चाहिँ कुन बेलामा लार्ज पपुलेसन विथ स्याम्पलिङ विथ रिप्लेसमेन्ट, ठुलो पपुलेसन र स्याम्पलिङ विथ रिप्लेसमेन्टमा छ भने स्ट्यान्डर्ड इरर अफ मिन दिने फर्मुला हो सिग्मा बाई रुट एन। यो असाध्यै महत्त्वपूर्ण। यो पछाडि पछाडि हामी धेरै प्रयोग गरिरहन्छौँ है। अब एकदमै महत्त्वपूर्ण सूत्र हो यो। यदि हाम्रो स्याम्पलिङ प्रोसिड्युर चाहिँ स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट हो र पपुलेसन फाइनाइट छ भने चाहिँ यो चाहिँ लार्ज पपुलेसन भनेको छ। यो चाहिँ फाइनाइट पपुलेसन, फाइनाइट भनेको थोरै सङ्ख्यामा मात्रै पपुलेसन छ भने त्यसको मिनको स्याम्पल स्ट्यान्डर्ड इरर चाहिँ केले दिन्छ सिग्मा बाई रुट एन। अनि यतापट्टिको स्क्वायर रुट एन माइनस एन डिभाइडेड बाई एन माइनस वान भन्ने यो फ्याक्टर छ नि। यो फ्याक्टर के हो भन्ने कुरा हामी पछाडि पढ्दैछौँ पछिल्लो स्लाइडमा। यो फ्याक्टरले मल्टिप्लाई गरिदिन्छौँ। विदाउट रिप्लेसमेन्टमा चाहिँ सिग्मा बाई रुट एन मात्रै हुन्छ। सरी, विथ रिप्लेसमेन्टमा चाहिँ सिग्मा बाई रुट एन मात्रै हुन्छ। विदाउट रिप्लेसमेन्टमा चाहिँ सिग्मा बाई रुट एनलाई यो फ्याक्टरले मल्टिप्लाई गरिदिन्छौँ हामी। प्रोपोर्सनको के हुन्छ क्यापिटल पिक्यू बाई एन। यो चाहिँ प्रोपोर्सन अफ सक्सेस र प्रोपोर्सन अफ फेलर हो यिनीहरू बाई एन। र यदि विदाउट रिप्लेसमेन्ट छ भने त्यसैलाई हामीले यो फ्याक्टरले मल्टिप्लाई गरिदिन्छौँ। यहाँ पनि यो फर्मुलाको रूपमा बुझ्नुभयो हुन्छ। अहिले के पनि फर्क यो फर्मुला यस्तो यस्तो हुँदो रहेछ भन्ने पछाडि आवश्यक पर्छ हामीलाई केही समयपछि नै। अब त्यतिखेर गएर युज गर्नु पर्यो। अनि कोरिलेसन कोफिसियन्टको स्ट्यान्डर्ड इरर चाहिँ 1 माइनस रो स्क्वायर डिभाइडेड बाई स्क्वायर रुट एन भयो। स्ट्यान्डर्ड डेभिएसनको यसले दिने भयो। डिफरेन्स बिट्विन टु मिनको यसले दिने भयो। डिफरेन्स बिट्विन टु प्रोपोर्सनको यसले दिने भयो। यो चाहिँ स्ट्यान्डर्ड इररसँग सम्बन्धित केही फर्मुलाहरू यहाँ समस्या मैले प्रेजेन्ट गरे हुँ। यो चाहिँ हाम्रो फ्रिक्वेन्टली पछाडि युज हुँदै जाने हुनाले कण्ठ पनि हुँदै जान्छ। त्यति धेरै आतिन परेन। यसमा चाहिँ मैले धेरै अर्मनाउने प्रयास पनि गरिनँ। अनि यहाँ छ अर्को स्याम्पलिङ डिस्ट्रिब्युसन को बारेमा त हामीले अहिलेसम्म चर्चा गऱ्यौँ। कुनै पनि स्याम्पल स्ट्याटिस्टिकको प्रोबेबिलिटी डिस्ट्रिब्युसनलाई चाहिँ
स्याम्पलिङ डिस्ट्रिब्युसन भनिन्छ भन्ने कुरा गरियो। त्यसो भए स्ट्याटिस्टिकको रूपमा मात्रै भन्या। त्यसो भए अब ती स्ट्याटिस्टिकहरू मध्ये हामीले एउटा भ्यालु चुज गर्छौँ, मिन। मिन पनि स्याम्पल स्ट्याटिस्टिक हो। एउटा प्यारामिटरलाई, पपुलेसनको प्यारामिटर मिन, म्युलाई स्याम्पलको मिन एक्स बारले इस्टिमेट गर्न खोज्या हो हामीले। तसर्थ अब हामी चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन, यो क्वेसन, यो च्याप्टरबाट क्वेसन आयो भने क्वेसन सोध्ने, एक्जाममा क्वेसन आउने टपिक पनि यही हो। अब हामी यो पहिलो खण्डको अन्तिम चरणमा छौँ। तसर्थ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन भनेको के हो भन्यो भने प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ द स्याम्पल मिन इज कल्ड द स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन भन्ने अर्थ लाग्छ। उता चाहिँ के भनेको थियो स्याम्पलिङ डिस्ट्रिब्युसनमा? प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ द स्याम्पल स्ट्याटिस्टिक भनेको थियौँ। त्यो चाहिँ कमन पोइन्टमा भने, कमन जनरल फर्ममा। अहिले चाहिँ स्याम्पल के अरे प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ द स्याम्पल मिन भन्यो। ठ्याक्क तोक्यो कि यहाँ चाहिँ तोकिया छ। मिनको प्रोबेबिलिटी डिस्ट्रिब्युसन गर्नु भनेकै स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन भन्ने टपिक स्टडी गर्नु हो भन्ने कुरा बुझ्नुपर्ने हो। र यो चाहिँ स्याम्पल मिनलाई चाहिँ हामी पपुलेसनको मिन इस्टिमेट गर्नको लागि युज गर्छौँ। यसको नि आफ्नै कन्डिसन छ। फेरि कन्डिसन्स अफ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन, स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिनमा के कन्डिसनले चाहिँ रोल खेल्दो रहेछ त, के चाहिँदो रहेछ? फ्रम द क्यापिटल साइजको पपुलेसनबाट स्मल एन साइजको हामीले स्याम्पल ड्र गऱ्यौँ र हाम्रो उद्देश्य त्यो पपुलेसनको स्ट्याटिस्टिकले, त्यो स्याम्पलको स्ट्याटिस्टिकले पपुलेसनको प्यारामिटरलाई एप्रोक्सिमेट गर्छ, इस्टिमेट गर्छ भन्ने एजम्सन भित्र छौँ हामी। त्यहाँ पनि कन्डिसन दुईटा हुन्छ। यो क्यापिटल एन भन्ने भ्यालु नि फाइनाइट हो कि इन्फाइनाइट हो भन्ने कुरा आउँछ। अब त्यसको अर्थ हो पपुलेसन हाम्रो फाइनाइट हो कि पपुलेसन चाहिँ हाम्रो इन्फाइनाइट हो, त्यसमा आउँछ। इफ एन इज फाइनाइट then the population is called finite population. If n is infinite, n infinite छ, population size infinite छ भने त then the population is called infinite population. यो त सोझै कुरो भइगयो नि, फाइनाइट भयो फाइनाइट, इन्फाइनाइट भयो इन्फाइनाइट, कुरो सकिगयो यो त है। अनि हामीले अगाडि स्याम्पलिङ डिस्ट्रिब्युसन दुईटा नेचरमा डिपेन्ड गर्छ भनेको थियौँ। स्याम्पलिङ डिस्ट्रिब्युसन विथ रिप्लेसमेन्ट, स्याम्पलिङ डिस्ट्रिब्युसन विदाउट रिप्लेसमेन्ट भनेको थियौँ। यहाँ पनि स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिनलाई पनि हामी दुईटै कन्डिसनमा हेर्छौँ। स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन विदाउट रिप्लेसमेन्ट, तल्लोमा छ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन विथ रिप्लेसमेन्ट। पहिला यहाँ विदाउटको गरे रहेछ कुरा, त्यसपछि विथको गरे रहेछ। जुनको गरे पनि हाम्रो तरिका लगभग एउटै छ। अब हामी स्टडी गर्छौँ स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन विदाउट रिप्लेसमेन्ट, स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन विथ रिप्लेसमेन्ट। र यहाँ चाहिँ एउटा सेन्ट्रल लिमिट थियरम चाहिँ स्टडी गर्नुपर्ने हुन्छ हामीले। यसलाई प्रुफ गर्न परेन, यसको कन्सेप्ट चाहिँ के हो भन्ने कुरा बुझ्नुपर्छ हामीले है। हामीले अगाडि के भन्यो भने नि स्ट्याटिस्टिकल इरर घटाउनको लागि, अर्थात् स्ट्यान्डर्ड इरर चाहिँ घटाउनको लागि स्याम्पल साइज बढाउनु पर्छ भन्यौ नि हामीले। त्यही कुरा हो सेन्ट्रल लिमिट थियरमको पनि। यसले के भन्छ? If we increase the sample size, at that condition, the population statistic goes very close to the population parameter. अगाडि sample statistic goes very close to the population parameter भन्ने कुरा त हामीले अगाडिदेखिबाट चर्चा गर्दै गर्दै आयौँ, छलफल गर्दै गर्दै आइरहेछौँ। अर्थात् छलफल नगर्दै मैले भन्दै आइरहेछु। त्यसरी भन्दा चाहिँ अलि राम्रो होला। हजुरहरूले पनि बुझ्नु भएको छ भन्ने अपेक्षा सहित है। तसर्थ अब स्याम्पलिङ डिस्ट्रिब्युसन अन्तर्गत सेन्ट्रल लिमिट थियरमको स्टेटमेन्टले के भन्छ भन्नु होला भने, भाषामा त त्यसको आफ्नै भाषा छँदैछन् त्यहाँ लेख्ने। यदि स्याम्पल साइज इन्क्रिज हुँदै हुँदै गयो भने त्यतिखेर स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिन ले नर्मल डिस्ट्रिब्युसनसँग एसोसिएट गर्छ, वा त्यसलाई हामी नर्मल डिस्ट्रिब्युसनको पोइन्ट अफ भ्यूबाट डिस्क्राइब गर्न सक्छौँ भन्छ। अब नर्मलमा के हुन्थ्यो? स्याम्पल साइज धेरै ठुलो हुन्थ्यो नि, नर्मलमा पपुलेसन साइज धेरै ठुलो हुन्थ्यो। त्यही भएर हामी नर्मल कर्वबाट एरिया निकालेर हामीले प्रोबेबिलिटी क्याल्कुलेट गर्थ्यौँ। यहाँ भनेको त्यही हो।
random sample of size n are drawn from a large or infinite population with mean mu variance sigma square. Then the sampling distribution of the random variable x bar has a normal distribution. हेर्नुस् sample size बढ्दै बढ्दै गयो भने त्यसको अर्थ हो if the sample size is greater than 30 भने स्ट्याटिस्टिकमा हामीले जहिले पनि sample size कतिलाई ठुलो मान्ने भन्दा 30 भन्दा बढी छ भने त्यसलाई लार्ज स्याम्पल मान्छौं, 30 भन्दा सानो छ भने त्यसलाई स्मल स्याम्पल मान्छौं। त्यो 30 चाहिँ मार्जिनल भ्यालु हो। अब स्याम्पल साइज 30 भन्दा ठुलो हुँदै गयो भने स्याम्पल साइज बढी हुने भयो। त्यो बेलामा चाहिँ नर्मल डिस्ट्रिब्युसन मा एप्रोच गर्छ भन्ने कुरा चाहिँ यहाँबाट क्लियर बनाउन खोज्या हो। यहाँ अरु के पनि भन्नु परेन। इट स्टेट्स दैट कसले सीएलटी ले सेन्ट्रल लिमिट थ्योरमले that distribution of the sample means approximates a normal distribution as sample size gets larger. यदि स्याम्पलको साइज बढ्दै बढ्दै गयो भने त्यतिखेर हामीले स्याम्पलिङ डिस्ट्रिब्युसनलाई नर्मल डिस्ट्रिब्युसन सो सरह मान्छौं, नर्मल डिस्ट्रिब्युसनमै भएको सरह मान्छौं। नर्मल डिस्ट्रिब्युसनले जुन प्रकारको एप्रोक्सिमेट गर्छ त्यसले प्रकारको एक्सेप्ट हो भनेर मान्छौं। त्यति बुझ्नुभयो भने भइगयो। स्याम्पल र युहरूलाई हामी स्ट्यान्डर्ड एरर भन्छौँ। हामी भर्खर अगाडि हेर्यौं र दुईटाको डिफरेन्स चाहिँ के त सी एक्स बार माइनस म्यू भनेर चाहिँ हाम्रो स्ट्याटिस्टिकल एरर दिन्थ्यो हिजो हो। यदि स्याम्पल साइज यो चाहिँ बढ्दै गयो भने त्यसलाई चाहिँ हामी नर्मल डिस्ट्रिब्युसन 0.1 स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन मान्छौं भनेर चाहिँ एप्रोक्सिमेटली यसलाई रिप्रेजेन्ट गरे हो हामीले। यो कुरो यहाँहरुले बुझ्नुहुन्छ। अब सेन्ट्रल लिमिट थ्योरममा धेरै बुझ्नु परेन। स्याम्पल साइज n बढ्यो भने हाम्रो स्याम्पलिङ डिस्ट्रिब्युसनलाई चाहिँ हामी नर्मल डिस्ट्रिब्युसन सो सरह मान्छौं, नर्मल डिस्ट्रिब्युसनमा एप्रोच हुन्छ भन्ने कुरा चाहिँ यहाँलाई मैले जानकारी गराए। के छ क्लियर हुनुहुन्छ साथीहरु? अनलाइन क्लास हैन अलि एक रोजा बढी हुन्छ नि। अब यो मैले बारम्बार भनिरहेको छु, क्लियरै हुनुहुन्छ भन्ने आशा छ। कोही स्याम्पल व्यक्ति बोल्नुहुन्छ कि? ल त्यति गाह्रो कुरा छैन। अनि यो एउटा स्लाइड चाहिँ मैले अब भनिहाल्नु पर्छ किनभने थ्योरेटिकल पार्ट अब एउटा स्लाइडको बारेमा मैले चर्चा गरिछु। यहाँहरुले स्मरणमा राखि नै रहनु भएको होला, पछि स्लाइड दोहोर्याएर पनि हेर्नुहुनेछ। हामीले स्याम्पलिङ डिस्ट्रिब्युसन दुई प्रकारको हुन्छ भन्ने कुरा गर्यौं। एउटा चाहिँ स्याम्पलिङ डिस्ट्रिब्युसन विथ रिप्लेसमेन्ट, पहिलो आइटम दिएपछि फेरि त्यही राखेर फेरि निकाल्ने भन्ने कुरा गर्यौं। अर्को चाहिँ विदाउट रिप्लेसमेन्ट, विदाउट रिप्लेसमेन्ट किनभने जुन हामीले पहिलो आइटम निकाल्यौं त्यो आइटम निकाल्दै गएपछि फेरि त्यसले ब्याक दोस्रो निकाल्ने फेरि त्यसलाई राख्ने, तेस्रो निकाल्ने फेरि त्यसलाई त्यसमा नराख्ने अनि बाँकी रहेकोबाट निकाल्दै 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 गयो भने चाहिँ स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट हो। भने पहिलो निकाल्ने राख्ने फेरि दोस्रो निकाल्ने जस्तातस्तै छ संख्या बराबरै छ मेन्टेन भएको, दोस्रो निकाल्यो दोस्रो निकालेपछि निकालेर फेरि त्यही राख्ने, त्यही राखेर तेस्रोको पालो आउँछ तेस्रो निकाल्छौं, त्यही पनि आउन सक्छ। अब मेन कुरा चाहिँ के हो भने साथीहरु एउटै कन्डिसनमा एउटै एक्सपेरिमेन्टमा स्याम्पलिङ विथ रिप्लेसमेन्ट गर्दा र स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट गर्दा एउटै कन्डिसन त हुँदैन नि। एउटै त कन्डिसन हुँदैन नि। एउटामा चाहिँ यो निकालेको छ फेरि त्यही राखेको छ फेरि गएको छ भन्दा अघि हामीले प्रोबेबिलिटीमा नि फरक पर्ने कुरा त गर्यौं। तसर्थ विथ रिप्लेसमेन्टमा जहिले पनि एउटै खालको कन्डिसन मेन्टेन गरिरहन्छ तर विदाउट रिप्लेसमेन्टमा त्यही कन्डिसन मेन्टेन गर्न सक्दैन। त्यहाँ चाहिँ त्रुटि देखिन्छ। एडजस्ट गर्नको लागि त्यसको घट्दै गएको रेसियोले गेन नगरोस् भनेर त्यसलाई एडजस्ट गर्नको लागि स्याम्पलिङ विदाउट रिप्लेसमेन्टमा जहिले पनि एउटा फ्याक्टरले मल्टिप्लाई गर्छ पीसीएफ। यही फ्याक्टर हो। यो फ्याक्टरले फाइनाइट पपुलेसन करेक्सन फ्याक्टरको काम गर्छ र यसले एररलाई एडजस्ट गर्छ भन्ने सन्दर्भमा यो कुरा पनि यहाँहरुलाई मैले जानकारी गराएँ। यसरी हामीले स्याम्पलिङ डिस्ट्रिब्युसन विथ मिन, स्याम्पलिङ डिस्ट्रिब्युसन विदाउट
स्याम्पलिङ डिस्ट्रिब्युसन विदाउट रिप्लेसमेन्ट विथ रिप्लेसमेन्टको दुईटा कन्डिसनमा हामीले कुरा गर्दाखेरि चाहिँ विथ रिप्लेसमेन्टमा फाइनाइट पपुलेसन करेक्सन फ्याक्टरको कुरा आउँदैन, तर विदाउट रिप्लेसमेन्ट गर्दाखेरि इरर बढी रेज गर्ने हुनाले त्यो अवस्थामा हामी एउटा फ्याक्टरले इरर एडजस्ट गर्ने काम गर्छौँ, त्यसलाई हामी फाइनाइट पपुलेसन करेक्सन फ्याक्टर भनेर भन्छौँ, जसको भ्यालु चाहिँ यो स्क्वायर रुट क्यापिटल एन माइनस एन डिभाइडेड बाई एन माइनस 1 ले दिन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। अब हामी एक्जाम्पलतिर गयौँ। अब यो एक्जाम्पल चाहिँ पक्कै पनि अब लामो एक्जाम्पल हो, यसलाई हामीले एप्लाई गर्नेछौँ। अगाडि पढेका कन्सेप्टहरूलाई स्याम्पलिङ डिस्ट्रिब्युसन विथ मिन विदाउट रिप्लेसमेन्ट विथ रिप्लेसमेन्टको दुईटै कन्डिसनमा हामीले त्यसका एनालाइसिसहरू त गर्ने नै छौँ। तसर्थ अहिले आजको लागि चाहिँ यहाँहरूले कति बुझ्नु पर्यो भने हामीले स्याम्पलिङ डिस्ट्रिब्युसनको कुरा गऱ्यौँ। सबभन्दा सुरुमा स्याम्पलिङ डिस्ट्रिब्युसनका कुरा, स्याम्पलिङ डिस्ट्रिब्युसन के कुरामा डिपेन्ड गर्छ भन्ने कुरा सरसर्ती हामीले हेऱ्यौँ। पपुलेसन साइज, स्याम्पलको साइज, अनि पपुलेसन स्याम्पल चुज गर्ने तरिका, एसडब्लुआर एसडब्लुओआर हो, यी कुराहरूलाई चाहिँ हामीले चर्चा गर्दै गर्दै स्याम्पलिङ डिस्ट्रिब्युसन विथ स्याम्पलिङ विथ रिप्लेसमेन्ट र स्याम्पलिङ विदाउट रिप्लेसमेन्टको लागि त्यसको कन्सेप्ट के हो, अवधारणा के हो, केले दिन्छ भन्ने कुरा हाम्रो आउँदै जान्छ। यो कुरा पनि हामीले स्टडी गऱ्यौँ अहिले। त्यसै गरी स्ट्यान्डर्ड इररमा प्रवेश गऱ्यौँ। स्ट्यान्डर्ड इररमा प्रवेश गरिसकेपछि हामीले स्ट्यान्डर्ड इरर भनेको स्ट्यान्डर्ड डेभिएसन अफ द स्याम्पलिङ डिस्ट्रिब्युसन अफ स्ट्याटिस्टिक भन्ने कुरा गऱ्यौँ। अनि यो के कुरामा डिपेन्ड गर्छ, हाउ क्यान वी रिड्युस इट भन्ने कुरा पनि गऱ्यौँ हामीले। यसलाई कसरी घटाउन सक्छौँ त भन्ने कुरा पनि हामीले गरेका थियौँ। त्यो कुरा हुँदै केही फर्मुलाहरूको बारेमा हामीले छलफल गऱ्यौँ भन्दा नि यस्ता फर्मुलाको लिस्ट छ, आवश्यक परेको बेलामा हामीले यसलाई फर्दर युज गर्छौँ भन्ने कुरा पनि यहाँहरूलाई मैले जानकारी गराएँ। र अर्को कुरा छ हाम्रो मिनको स्याम्पलिङ डिस्ट्रिब्युसन चाहिँ विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्ट दुईटै कन्डिसनमा, फाइनाइट र इन्फाइनाइट दुईटै पपुलेसनमा, स्पेसल्ली हामी यहाँ चाहिँ फाइनाइटको बारेमा गर्छौँ। दुईटै कन्डिसनमा यस्तो कन्डिसन हुन्छ है मिनको बारेमा भन्ने कुरा पनि यहाँ जानकारी भयो। र सेन्ट्रल लिमिट थियरम के हो? सेन्ट्रल लिमिट थियरमको मेन आशय भनेको स्याम्पल साइज बढ्दै गयो भने त्यसलाई हामी नर्मल पपुलेसनको कन्टेक्स्टबाट पनि डिफाइन गर्न सक्छौँ भन्ने कुरा चाहिँ सेन्ट्रल लिमिट थियरमबाट हो। स्याम्पलिङ विदाउट रिप्लेसमेन्टबाट इरर मेन्टेन गर्नको लागि एउटा फ्याक्टर मल्टिप्लाई गर्दै फ्याक्टरको नाम हो हाम्रो यदि अब न्युमेरिकल पार्टमा प्रवेश गर्यो, न्युमेरिकल पार्टको एकदमै इम्पोर्टेन्ट हामी गर्छ। सबै पनि आउने क्वेसन नै भन्छ। अब सुन्न त कुन मात्रामा छ त्यो सोध्यो भने चाहिँ क्वेसन यति गरी हुनुहुन्छ। अब अलिक खर्च पार्ट हुनाले अब हाम्रो यहाँ प्रवेश गर्नुहुनेछ भोलिबाट, र अलिक दिक्क पनि लाग्यो होला, थ्योरी पढ्दा दिक्क मलाई भारी पनि लाग्छ। तैपनि यहाँले रिपिट गरेर यसो हेरिदिनु होला, स्लाइड पनि दोहोऱ्याएर हेर्नु होला, र आवश्यक यो स्याम्पलिङ डिस्ट्रिब्युसन अफ मिनको दुईवटा स्पेशल एक्जाम्पलहरूलाई हामी डिस्कस गर्नेछौँ, जुन चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट मानिन्छ। दिनसम्मको लागि यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। एउटा क्वेसन आउँछ है, यसबाट आउन सक्छ है, यसबाट चाहिँ त्यति नसोध्ला, सोधिगयो भने सोध्ने च्याप्टर पढे स्याम्पलिङ थ्योरीबाटै सोध्ने हो।